दिल्ली में उप प्रधानमंत्री बच्चेदार को उच्च स्तरीय राजनीतिक भेटघाट भारतीय प्रधानमंत्री ने छिट्टे नेपाल भ्रमण करने इच्छा व्यक्त गरेको गच्छेदार को जानकारी। पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यास को मूल्य बढाएकोमा सर्वत्र विरोध, बजार भाव 20% सम्म महंगी रह सक्ने अर्थविद को भनाई। वेबसाइटहरूमाथि प्रतिबन्ध लगाउने विधेयक अमेरिकी संसदमा प्रस्तुत हुन लागेकोमा विरोध, विकिपीडिया केही घण्टाका लागि बन्द। रे डिभिजन राष्ट्रिय उपाधि पुलिस क्लबलाई थ्री स्टारले मनाङलाई बराबरीमा रोकेपछि अन्तिम खेल अगावे, पुलिसलाई उपाधि पक्का। नमस्कार, म अभिमा उप्रेती। खबरको सिलसिला प्रारम्भ गरौं उप प्रधानमन्त्री विजय गच्छेदारको भारत भ्रमण सम्बन्धी प्रसंगबाट। चार दिने भारत भ्रमणमा रहेका उप प्रधान एवं गृहमन्त्री विजय कुमार गच्छेदारले उच्च स्तरीय राजनैतिक भेटवार्ता गरेका छन्। गच्छेदारले बुधबार भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह र रक्षा मन्त्री एके एन्थोनीसँग भेटेका छन्। प्रधानमन्त्री डाक्टर सिंहसँग भएको करिब 45 मिनट वार्तामा द्विपक्षीय चासो र हितका विषयमा छलफल भएको थियो। दुवै भेटवार्तापछि पत्रकार सम्मेलन गरी मन्त्री गच्छेदारले भेटवार्ता उपलब्धिपूर्ण रहेको जानकारी दिएका थिए। प्रधानमन्त्री सिंहले वर्तमान सरकारकै नेतृत्वमा नेपालमा जारी शान्ति र संविधान लेखन प्रक्रिया पूरा हुने विश्वास व्यक्त गरेको उनलाई उद्धृत गर्दै मन्त्री गच्छेदारले जानकारी दिएका थिए। त्यस्तै गच्छेदारले भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा इच्छुक रहेको र आपसी सहमतिमा भ्रमणको मिति छिट्टै तय हुने जानकारी पनि दिएका थिए। प्रधानमन्त्री सिंहले भेटमा चिनिया प्रधानमन्त्री वेन जियाबाओले केही दिन अघि गरेको आकस्मिक नेपाल भ्रमणका विषयमा विशेष चासो व्यक्त गरेको बताइएको छ। यद्यपि मन्त्री गच्छेदारले भने वेनको नेपाल भ्रमणलाई भारतले सकारात्मक रूपमा लिएको दावी गरेका थिए। वेनको भ्रमण लगत्तै भारतले त्यसै विषयमा जानकारी लिन गच्छेदारलाई दिल्ली निम्त्याएको विश्लेषण भइरहँदा मन्त्री गच्छेदारले भने त्यस विषयमा केही बताएका छैनन्। रक्षा मन्त्री समेत रहेको गच्छेदारले बुधबार भारतीय समकक्षी एके एन्थोनीसँग पनि भेटवार्ता गरेका छन्। भेटवार्तामा भारतले नेपाली सेनाका लागि नियमित उपलब्ध गराउँदै आए पनि बीचमा रोकिएको सैन्य सहयोगलाई निरन्तरता दिने सहमति भएको छ। तत्कालीन राजा ज्ञानेन्द्रको शासनकालमा भारतले सैन्य सहयोग रोकेको थियो। पछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पालामा सुचारू गर्ने तयारी भएको भए पनि माओवादीको अवरोधले रोकिएको थियो। त्यस्तै भारतीय सेनालाई दुईवटा लाइट हेलिकप्टर र सेनाको सुन्दरीजलमा रहेको विस्फोटक पदार्थ उत्पादन कारखानालाई विस्तार गर्न पनि सहयोग गर्ने भएको छ। भारत नेपाली सेनालाई सुदृढ सुविधा सम्पन्न बनाउन सबै खाले सहयोग गर्न तयार रहेको रक्षा मन्त्री एन्थोनीलाई उद्धृत गर्दै मन्त्री गच्छेदारले पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। गच्छेदारले बिहिबार भारतीय गृहमन्त्री पी चिदम्बरमलाई भेट्नेछन्। प्रतिबद्धता समेत वार्तामा भारतीय पक्षले व्यक्त गरेको बताए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको छ। उपभोक्ताले चरम इन्धन अभाव झेलिरहेका बेला निगमले अन्तर्राष्ट्रिय मूल्य अनुसार आन्तरिक बजारमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको हो। निगमले बुधबार पेट्रोलमा प्रति लिटर 10 र डिजेल तथा मटितेलमा 9 रूपियाँले मूल्य वृद्धि गरेको हो। त्यस्तै ग्यासको मूल्य प्रति सिलिण्डर 175 रूपियाँले बढ़ेको छ। नयाँ मूल्य अनुसार एक लिटर पेट्रोलको 115, एक लिटर डिजेल तथा मटितेलको 85 रूपियाँ तिर्नुपर्नेछ। प्रति सिलिण्डर ग्यासको मूल्य 1500 पुगेको छ। यसअघि पेट्रोल प्रति लिटर 105, डिजेल तथा मटितेल 76 र ग्यास 1325 रूपियाँमा पाइन्थ्यो। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्यमा पनि 5 रूपियाँ बढ़ाएर 105 पुर्याइएको छ। मूल्य वृद्धिको निर्णय लगत्तै वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आपूर्ति सहज बनाउन बाध्य भएर मूल्य वृद्धि गर्नु परेको जानकारी दिएका छन्। निरन्तर घाटा भइरहेको कारणले नगद प्रवाहको कमी भई इन्डियन आयल कर्पोरेसनलाई रकम भुक्तानी गर्न नसक्दा आपूर्ति घट्न गई उपभोक्ताले आवश्यक पेट्रोलियम पदार्थ पाउने लामो लाइन लागि कठिनाई भोग्नु परिरहेको अवस्था समेतलाई ध्यानमा राखी आपूर्ति सहज तुल्याउने उद्देश्यले बाध्य भई निगमले मूल्य वृद्धि गर्नु परेको हो। अहिले भएको मूल्य समायोजनबाट पनि अझै मासिक करिब ₹86 करोड घाटा रहनेछ। निगमले पुरानो मूल्य अनुसार मासिक 1 अर्ब 87 करोड घाटा रहेको तथ्याङ्क सार्वजनिक गर्दै आएको थियो।
पछिल्लो मूल्य समायोजन पछि पनि मासिक 86 करोड़ घाटा हुने निगमले स्पष्ट पारेको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य समायोजनप्रति विद्यार्थी संगठन उपभोक्तावादी संघ संस्थाले विरोध गरेका छन्। उपभोक्ताको ढाड सेक्ने गरी मूल्य समायोजन गरिएको भन्दै विद्यार्थी संगठनले निर्णय फिर्ता नभए कडा आन्दोलन शुरू गर्ने चेतावनी पनि दिएका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य समायोजनको सरकार नेतृत्व एकीकृत माओवादीको भ्रातृ संगठन अखिल क्रान्तिकारीले कड़ा विरोध गरेको छ। एमाले निकट अनेरासो बिउले सड़क संघर्ष नै शुरू गरेको छ। त्रिचन्द्र क्याम्पसका अनेरासो बिउ कार्यकर्ताले मूल्य समायोजन विरूद्ध बुधबार दिउँसो प्रदर्शन गरेका थिए। अनेरासो बिउले बिहिबार बिहान विभिन्न क्याम्पस अगाडि प्रदर्शन गर्ने जानकारी पनि दिएको छ। अध्यक्ष माधव ढुंगेलले निर्णय फिर्ता नगरे कड़ा आन्दोलन थाल्ने चेतावनी दिएका छन्। त्यस्तै अखिल क्रान्तिकारीले विज्ञप्ति जारी गर्दै मूल्य समायोजनको विरोध गरेको छ। जारी विज्ञप्तिमा जनविरोधी निर्णयको घोर भर्त्सना गर्दै निर्णय फिर्ता गर्न माग गर्छौं भनिएको छ। अखिल क्रान्तिकारीले मूल्य समायोजन गरेर सरकारले कड़ा विद्यार्थी आन्दोलन निम्त्याउन खोजेको भन्दै त्यस्तो अवस्था आए आफै जिम्मेवार हुन सरकारलाई चेतावनी पनि दिएको छ। त्यस्तै उपभोक्ता हित संरक्षण मंच लगायतका उपभोक्तासँग सम्बन्धित विभिन्न संघ संस्थाले पनि मूल्य समायोजनको विरोध गरेका छन्। उपभोक्ता हित संरक्षण मंचले अन्य विकल्प हुँदाहुँदै सरकारले एकलौटी रूपमा जनताको ढाड सेक्ने गरी मूल्य समायोजनको निर्णय गरेको भन्दै निर्णय फिर्ताको माग सहित प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। जनतालाई राहत दिने विषयलाई उच्च प्राथमिकतामा राखेको भज्वाई सरकारले बुधबार जनताको ढाड भाँच्ने गरी पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेपछि दैनिक जीवन थप महँगो हुने भएको छ। राहतको सट्टा आहत पाएका नेपाली जनताले दैनिक जीवनका हरेक शीर्षकमा तेलमा बढ़ेको मूल्यको मार खेप्नुपर्नेछ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि ढुवानी र यातायात खर्च बढ़नेछ, जसको असर दैनिक उपभोग्य सबैजसो वस्तु र सेवामा पर्नेछ। कतिले वास्तविक र कतिले कृत्रिम असर देखाएर सबैजसो वस्तु र सेवामा मूल्य बढ़ाउनका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि मार्ग प्रशस्त भएको छ। एकाएक उच्च मूल्य वृद्धिको उपहार प्राप्त भएपछि सार्वजनिक भाड़ाका सवारी साधन प्रयोग गर्ने सर्वसाधारणले गाड़ी भाड़ामा मार खेप्नेछन्। त्यस्तै निजी सवारी साधन हुनेहरूले पनि लामो लाइनबाट मुक्ति पाउलान् नपाउलान् चसक्क हुने गरी बढ़ेको मूल्यमा इन्धन खरिद गर्न भने बाध्य हुने भएका छन्। ढुवानी खर्च बढ़ेको भन्दै बजारमा सबै वस्तुका मूल्य बढ़ने नै भयो। खाना पकाउने ग्यासको मूल्य वृद्धि भएका कारण भान्सा पनि महँगो हुने भएको छ। दैनिक 14 घण्टाको लोड सेडिङसँग बानी परेका नेपालीले टुकी र स्टोभ बाल्ने मटितेलको भावले पनि ढाड मस्काइदिनेछ। के भन्छन् त पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि बारे सर्वसाधारणहरू? अब नेपाली जनतालाई त अब जस्तो भए पनि कम्प्रोमाइज गर्ने बानी नै भइसक्यो सरकार। यस्तो भएपछि अब हामी अब समाज नहेरिकन मात्र आफ्नो हेर्छौँ, हामीलाई पुगिहाल्यो। अब पेट्रोलको दाम बढ्दा त धेरै मान्छेलाई फरक पर्दैन कि पेट्रोल युज गर्ने मान्छेहरू नै लाइक लग्जरी आइटम हो पेट्रोल, तर डिजल र मटेरियलको दाम बढ्नाले यो आम जनतालाई धेरै फरक पर्छ। यस्तो भाउ बिक्री गराउनु हुँदैन, हामीलाई गाह्रो हुन्छ, खाना पकाउनु पर्छ, बुढाबुढी मान्छे मर्छ, यस्तो भाउ त कहिल्यै बढाउनु भएन नि त कसैले पनि। खास त अब यति धेरै त वृद्धि नहुनु पर्ने हो होइन, यो त एकदमै टुमचै भयो होइन, किनभने जनताहरूलाई धेरै नै अप्ठ्यारो हुन्छ होइन। अब यो सरकारको खिचा तानीको कारणले गर्दा पनि यो भइराखेको छ, अनि अब यस्तो खिचा तानी नहोस्, राम्रोसँगले सरकार चाहिँ हाम्रो सरकार चाहिँ दह्रो होस् र यो मूल्य वृद्धिमा पनि अलिकति सरकारले हेरौँ होइन। यो ग्यासको सम्बन्धमा धेरै अब गरिबहरूलाई धेरै गाह्रो हुँदैछ। सरकारले चाहिँ अब यसरी चाहिँ 81 चाहिँ वृद्धि गर्न त नमिल्ने थियो होइन, त्यसमा त सरकारले चाहिँ पुरापुरी रूपमा चाहिँ हेर्नुपर्ने अवस्था छ नि। जनतालाई यस्तो महँगी बढेकै छ, अब तलबहरू बढ्या छैन, अब जनताहरूलाई त त्यतिकै मार्ग पर्ने भइहाल्यो। बेरोजगारी, असुरक्षा, अभाव र अव्यवस्थासँग राम्रो मित्रता गाँसेका नेपालीहरूलाई वामपन्थी पार्टीको नेतृत्वमा रहेको सरकारले दिएको पछिल्लो उपहारले जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान हाम्रो राष्ट्रिय गान नै हो कि भन्ने भान तुल्याइदिएको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले समग्र उपभोग्य वस्तुमा 20% मूल्य बढ़न सक्ने बताएका छन्। एभेन्यूज टेलिभिजनसँगको विशेष कुराकानीमा अधिकारीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण दैनिक उपभोग्य सामग्री, औद्योगिक उत्पादन, सेवा तथा ढुवानी क्षेत्रमा पनि तत्काल मूल्य बढ़ने बताए।
कस्ट बढेर जान्छ, तपाईले जीवन धानी नसक्नु अवस्थाको हुन्छ, तपाईले अब चाहिँ नि ढुवानीको भाडा बढ्छ, अलि ज्याला दर बढाउनु पर्ने अवस्था हुन्छ। अब समग्रमा अहिलेको अर्थतन्त्र करिब करिब यसको चाहिँ यही ढंगले गयो भने 20% जति मूल्यवृद्धि भाडा हाइमा हुने स्थिति आउन जान्छ। अधिकारीले ऊर्जा संकट र लोड सेडिङले मुलुक आक्रान्त भएको अवस्थामा पेट्रोलियम पदार्थको मूल्यवृद्धिले कृषि तथा औद्योगिक क्षेत्र धराशाय पर्ने दावी गरे। सरकारले चालू आर्थिक वर्षमा मूल्यवृद्धि कम गर्न नसक्ने भन्दै अधिकारीले उल्टा यस वर्ष मूल्यवृद्धि 2 अंकमा पुग्ने दावी गरे। डलरको मूल्य वृद्धि भइराखेको छ, त्यस कारणले गर्दा समग्र हामी आयातित र पैठारीमा आधारित अर्थतन्त्र हो हाम्रो। त्यस कारणले अधिकांश वस्तु हाम्रो तपाईँले हेर्नुभयो भने गत साल चाहिँ 64 अरबको हामीले निर्यात गरेका छौँ, 76 अरब चाहिँ हामीले पेट्रोलियम पदार्थ मात्रै आयात गरेको छौँ। अब यो अवस्था हुँदाखेरि त पेट्रोलियम पदार्थ मूल्य वृद्धि हुनु भनेको त समग्र अर्थतन्त्रमै यसको चाहिँ प्रतिकूल असर पर्छ। सरकारले बुधबारदेखि लागू हुने गरी पेट्रोलमा 9.5%, डिजेलमा 12% तथा ग्यासमा 13.5%ले मूल्य बढ़ाएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई काभ्रेको धुली खेलमा सम्बन्धी प्रसंग। सरकारी कामकाज र राजनैतिक व्यस्ततालाई थाँती राख्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई काभ्रे पुगेका छन्। नितान्त व्यक्तिगत काम र सो अध्ययनका लागि भन्दै प्रधानमन्त्री भट्टराई मंगलबारदेखि काभ्रेमा छन्। सधैं ठूलो सुरक्षा घेरा र कार्यकर्ताहरूको माझमा रहने प्रधानमन्त्री भट्टराई एकाएक सबैलाई छलेर काभ्रे पुगेका थिए। जिल्ला स्थित सुरक्षा निकायलाई समेत प्रधानमन्त्री भट्टराई काभ्रे आउने जानकारी थिएन, न पार्टी नेतृत्वलाई नै उनले जानकारी गराएका थिए। काभ्रेको हाईभ्यू रिसोर्टमा बसेका प्रधानमन्त्रीले जिल्लामा समेत कसैसँग भेटघाट गरेका छैनन्। प्रहरी नायब उपरीक्षक दीपक थापाको नेतृत्वमा रहेको नेपाल प्रहरी र नेपाली सेनाको काठमाण्डुबाट गएको सुरक्षाकर्मी प्रधानमन्त्रीको सुरक्षामा खटिएका छन्। प्रधानमन्त्रीले चढ्दै आएको मुस्ताङ गाड़ीमा जाँदा सबैले थाहा पाउने भएकाले प्रधानमन्त्रीले काभ्रे जाँदा अर्कै गाड़ी चढे। उनले ऊर्जा राज्यमन्त्री सूर्यमान दोङको गाड़ी चढेर काभ्रे पुगेका थिए। नितान्त व्यक्तिगत कामका लागि र स्व अध्ययनका लागि भनेर काभ्रे पुगेको भए पनि प्रधानमन्त्री भट्टराई पार्टी दस्तावेज तयार गर्न आएको बुझिएको छ। पार्टीभित्रको अन्तर्विरोध समाधान र सरकार सञ्चालनका विषयमा रणनीति बनाउनका लागि उनी त्यहाँ आएको बताइएको छ। बिहिबार खन्ना गार्बेटमा हुने छलफलका लागि मात्र डाक्टर बाबुराम भट्टराई काठमाडौँ फर्कने बुझिएको छ। माओवादीको तत्कालीन जनसत्ताले गरेका घर सग्गा किनबेचको निर्णयलाई मान्यता दिने सरकारको निर्णयले फेरि प्रमुख दलहरूबीच दूरी बढ़ेको छ। सरकारले आफ्नो निर्णयलाई शान्ति प्रक्रियाको एक हिस्साका रूपमा तत्कालीन जनसत्ताले गरेको निर्णयलाई विद्यमान कानून मार्फत ल्याउने प्रयास भनेको छ। उता प्रतिपक्षीले भने सरकारको निर्णयमा आशंका देख्न थालेका छन्। प्रमुख प्रतिपक्षी दलहरू जनसत्ताको निर्णयलाई मान्यता दिने सरकारी निर्णयको विरोधमा उत्रिएका छन्। उनीहरूले निर्णय फिर्ताको माग गर्दै प्रधानमन्त्रीले आह्वान गरेको प्रमुख दलको बैठक बहिष्कार र संसद अवरुद्ध गरिसकेका छन्। यता सरकार भने निर्णय फिर्ता नलिने अडानमा छ। सरकारको निर्णयले जनसत्ताले गरेको किनबेचको कागजातलाई सरकारी मान्यता प्राप्त भएको छ र त्यसैका आधारमा मालपोत कार्यालयले फेरि रजिस्ट्रेसन पास गर्न सक्नेछन्। आफैले सञ्चालन गरेको समानान्तर सरकारको निर्णयलाई सरकारको नेतृत्व गरिरहेको माओवादीले वैध बनाउन खोजेको प्रतिपक्षीहरूको आरोप छ। प्रतिपक्षी दलहरूले माओवादीले शान्ति सम्झौता विपरीत अवैध कार्यलाई मान्यता दिन खोजेको भन्दै यस्तै भइरहे शान्ति प्रक्रिया भाडिन सक्ने चेतावनी पनि दिएका छन्। जुन निर्णय सरकार गर्न गयो, जुन किसिमको कानून विपरीतको निर्णय भएको छ, संविधान विपरीतको निर्णय भएको छ र शान्ति सम्झौताको विस्तृत शान्ति सम्झौताको विरुद्धको निर्णय भएको छ, यो घोर आपत्ति छ र यो निर्णय हामी कुनै हालतमा यस्ता कुरालाई स्वीकार गर्न सक्दैनौ। सरकारी निर्णयका विषयमा दलहरू बीच बुझाइमा समस्या रहेको बताउँछन् भूमि सुधार तथा व्यवस्था मन्त्री भीम प्रसाद गौतम। प्रतिपक्षीको आरोपको खण्डन गर्दै उनले जनसत्ताको निर्णयलाई मान्यता दिन खोजेको भन्ने कुरा सत्य नभएको जिकिर पनि गरेका छन्। यो मान्यता दिने भनेको होइन कि यहाँ अलिकति बुझाइमा समस्या भएको छ, मैले प्रश्न पार्दैछु। यो जुन द्वन्द्वकालमा जुन चाहिँ जनसत्ताले रजिस्ट्रेसन पास गर्यो, त्यो रजिस्ट्रेसनलाई त अहिलेको हाम्रो कानुनले त मान्यता दिनु मिल्दैन। त्यसलाई आधार मानेर अहिले आएर मालपोतमा
लिने दिने मिलेर तपाईँहरूले चाहिँ अहिलेको विद्यमान कानुन अन्तर्गत रजिस्ट्रेसन गर्नुहोस् भन्ने निर्देशन हो त्यो सरकारको क्याबिनेटको। यहाँ बुझाइ के आयो भन्दा जनसत्ताले जुन पास गरेको छ त्यसलाई नै मान्यता दियो भन्ने बुझाइ आयो, त्यो होइन। अहिलेको विद्यमान कानुनलाई कानुन अन्तर्गत गर्नुहोस् भन्ने निर्देशन। द्वन्द्वकालमा भएका रजिस्ट्रेसनलाई आधार मानेर किनबेच गर्न निर्देशन मात्र दिइएको मन्त्री गौतमको भनाइ छ। द्वन्द्वकालमा भएका जग्गा किनबेचको मुद्दा द्वन्द्व व्यवस्थापनको अर्को पाटो रहेको भन्दै मन्त्री गौतमले जग्गाको वास्तविक स्वामित्व नहुँदा फेरि द्वन्द्व हुन सक्ने देखिएकाले यस्तो निर्णय गरिएको हो भन्छन्। त्यति बेला मान्छेले पैसा हालेर किन्यो, कसैले बेच्यो, होइन किनबेच भयो। अब त्यो जमिनमा किन्ने मान्छे बसिराखेको छ, अनि स्वामित्व कसले छ भन्दा जसले हिजो बेच्यो नि उसको नाम लाल पूर्जा छ, अनि यसले त द्वन्द्व निम्त्याउँछ नि, यसले त हाम्रो शान्ति प्रक्रियामा पनि खलल पुर्याउँछ। फेरि कङ्ग्रेस एमालेकै साथीहरूले फेरि के भन्नुभयो भने द्वन्द्वकालमा त्यति बेला माओवादीले अलिकति हतियार देखाएर तर्साएर पनि सस्तोमा जग्गा लियो अथवा चाहिँ बलपूर्वक बेच्दिनँ भनेको जग्गा पनि बेच्न लगायो भन्ने छ। त्यसको लागि अहिले त खुल्ला आएर उनीहरूले मालपोतमा आएर भन्न सक्ने भयो नि। मन्त्री परिषदको निर्णय अनुसार जनसत्ता रहेका बेला जग्गा किन्ने व्यक्तिलाई निवेदन सहित आफ्नो कागज मालपोत कार्यालयमा पेश गर्न 35 दिनको म्याद दिइनेछ। जग्गा बेच्नेले जनसत्ताले दिएको लिखतलाई अस्वीकार गरेमा त्यस्ता व्यक्तिबाट पनि 35 दिन म्याद सहितको निवेदन माग गरिनेछ। जग्गा बेच्ने व्यक्तिबाट कुनै निवेदन नआएमा किन्नेले जनसत्ताले दिएको कागजातका आधारमा मालपोतबाट लाल पूर्जा पाउनेछ। सरकारको यही निर्णयलाई प्रतिपक्षी दलहरूले कडा विरोध गरेका छन् र दलीय अविश्वासको अर्को कारण बनेको छ यो मुद्दा। दिलीराज पोखरेल, काठमाडौँ। नयाँ संविधानमा सुधारिएको संसदीय व्यवस्थामै जोड़ दिन केन्द्रीय सदस्यहरूले पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। नयाँ संविधानमा मिश्रित शासन व्यवस्था अप्नाउन दबाव बढ़िरहेका बेला नेपाली कंग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा बोल्ने सदस्यहरूले सुधारिएको संसदीय व्यवस्थामै अडिग रहन दबाव दिएका हुन्। शासकीय स्वरूपका विषयमा एकीकृत माओवादीसँग विवाद बढेपछि आधिकारिक धारणा तय गर्न केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखी कांग्रेसले छलफल शुरू गरेको हो। बुधबारबाट शुरू बैठकमा नेता तथा सभासदहरूले संसदीय व्यवस्थाको विकल्पमा कार्यकारी राष्ट्रपति लगायतका अन्य प्रस्तावित शासकीय स्वरूप नेपालले थेग्न नसक्ने धारणा राखेका थिए। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जान नहुने र विगतमा देखिएका कमजोरी हटाउने गरी सुधारिएको संसदीय प्रणाली नै नयाँ संविधानमा राख्नुपर्ने सुझाव अधिकांश सदस्यले दिएका थिए। धेरै साथीहरूले संसदीय व्यवस्थामा नै सुधार गरेर जुन संसदीय प्रणाली छ त्यसमा आवश्यक सुधार गरेर हिजोका हाम्रा आफ्ना राष्ट्रका अनुभवहरूबाट हामीले सिक्नुपर्ने पाठ सिकेर त्यसलाई चाहिँ करेक्सन गरेर र नयाँ रूपमा जाउँ र राष्ट्रपतिको चुनावका पनि अलिकति फराकिलो हुन सक्छौ हामी। सबैजसोको समग्रको बहुमतको कुरा चाहिँ संसदीय प्रणाली त्यही बाटोबाट अगाडि जाने र यसमा अरू पक्षहरूलाई अरू पार्टीहरूलाई सहमत गराउने र बरु हामीले हिजो प्रयोग गरेको संसदीय व्यवस्थामा कमी कमजोरीहरू कहाँनिर छन् ती कमी कमजोरीहरूलाई दोहोरिन नदिने खालका प्रावधानहरू विभिन्न कोणबाट चाहिँ राख्नुपर्छ र त्यसलाई अब व्यवस्थित गर्ने संसदीय व्यवस्थालाई दोषरहित संसदीय व्यवस्थामा रूपान्तरण गर्नेमा चाहिँ काँग्रेसले बढी अभ्यास गर्नुपर्छ, बढी मिहिनेत गर्नुपर्छ भन्नेमा केन्द्रित भएर कुराकानी भइरहेछ। राष्ट्रपति र प्रधानमन्त्री दुवै संसदबाट निर्वाचित हुनुपर्ने र कार्यकारी अधिकार प्रधानमन्त्रीमा हुनुपर्नेमा पनि नेताहरूको जोड़ छ। तर नरहरि आचार्य र गगन थापा लगायतका नेताले भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए। नेपाली कंग्रेसले संसदले राष्ट्रपतिको निर्वाचन गर्ने, राष्ट्रपति संवैधानिक रहने र यो आधारभूत रूपमा संसदीय पद्धति नै रहने भन्ने ठाउँमा सिङ्गो नेपाली कंग्रेस एकमत छ। तर प्रधानमन्त्रीको निर्वाचन गर्ने सन्दर्भमा प्रधानमन्त्रीलाई संसदले निर्वाचित गर्ने कि प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने भन्नेमा पार्टीभित्र विविध खालका धारणाहरू छन्। यो बीचमा हाम्रो छलफल पनि भइरहेको छ। बैठकमा स्विजरल्याण्डमा गरिएको भनिएको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा भने कुनै सदस्यले पनि धारणा राखेनन्। संसदीय दल र केन्द्रीय समितिका नेताहरूले धारणा राख्ने क्रम सकिएपछि पार्टीको आधिकारिक धारणा तय गरेर कंग्रेसले एकीकृत माओवादी र नेकपा एमाले लगायतका दलहरूसँग छलफल गर्ने तयारी गरेको छ। बैठकले सशस्त्र द्वन्द्वका समयमा माओवादी जनसत्ताले गरेका घर जग्गा खरिद बिक्री लगायतलाई मान्यता दिने निर्णय तत्काल फिर्ता लिन पनि सरकारसँग माग गरेको छ। अमेरिकी संसदमा बहसका लागि अघि सारिएको स्टप अनलाइन पाइरेसी एक्ट सोपा र प्रोटेक्ट
इन्टलेक्चुअल प्रपर्टी एक्ट पिपाको विरोधमा प्रसिद्ध इन्टरनेट साइटहरूले वेब विरोध गरेका छन्। इन्टरनेटमा सबैभन्दा बढी सर्च हुने साइट मध्ये एक विकिपीडिया फ्री इन्साइक्लोपीडियाले विधेयकको विरोधमा वेब ब्ल्याकआउट गर्दै आफ्नो अंग्रेजी भाषाको सेवा 24 घण्टाका लागि बन्द गरेको छ। इन्टरनेटमा निकै सर्च हुने विकिपीडिया फ्री इन्साइक्लोपीडिया सहित अन्य ससाना वेबसाइटहरूले संयुक्त रूपमा प्रस्तावित विधेयकको विरोध गरेका छन्। खास गरी पाइरेसी रोक्नका लागि भन्दै ल्याइएको विधेयकको विरोधमा ती साइटहरूले आफ्ना साइटहरूलाई केही समयका लागि बन्द समेत गरेका छन्। बुधबारदेखि 24 घण्टे ब्ल्याक आउट गरेको विकिपीडियाका संस्थापक जिम्मी वालेसले इन्टरनेटको भविष्यबारे चेतावनी दिँदै सबैलाई विधेयकको विरोध गर्न आग्रह गरेका छन्। बुधबारदेखि विकिपीडियाले इमेजिन द वर्ल्ड विदाउट फ्री नलेज अर्थात निशुल्क ज्ञान बिनाको संसारको कल्पना भन्ने भनाइ राखेर विधेयकको विरोध गर्न आह्वान गर्दै अंग्रेजी भाषाका सबै साइटहरू श्याम श्वेत तुल्याएको छ। विकिपीडियाले अमेरिकामा बस्नेहरूलाई उनीहरूका कांग्रेस प्रतिनिधिहरूलाई भेटेर विधेयकको विरुद्धमा मत जाहेर गर्न आह्वान गरेको छ। जिमी वालेसले विधेयक भद्दा रहेको र यो स्वतन्त्र इन्टरनेटका लागि खतरनाक रहेको बताएका छन्। बुधबार कम्तीमा 58 साइटहरूले ब्ल्याक आउट गरेर आन्दोलनमा एकबद्धता जनाएको बताइएको छ। प्रसिद्ध सर्च इन्जिन गुगलले टेल द कंग्रेस प्लिज डोन्ट सेन्सर द वेब अर्थात कांग्रेसलाई भन कृपया वेबमा नियन्त्रण नगर भन्ने स्लोगन लिंक प्रकाशित गरेर आन्दोलनमा एकबद्धता जनाएको छ। अमेरिकाको संसदलाई कांग्रेस पनि भन्ने गरिन्छ। कांग्रेसमा रिपब्लिकन पार्टीका तर्फबाट इन्टरनेटका साइटहरूलाई सेन्सर गर्नुपर्ने बाध्यकारी कानून प्रस्ताव भएपछि महत्वपूर्ण इन्टरनेट साइटका संस्थापकहरू कांग्रेस प्रति आक्रोशित देखिएका हुन्। विश्वमा स्वतन्त्रताको ठेकेदार नै हो कि जस्तो दावी गर्ने अमेरिकाले इन्टरनेटमाथि डगाउन लागेको यो सेन्सरसिपले भने उसको प्रजातन्त्रको नारा देखाउने दाँत मात्र हो कि भन्ने प्रश्न उठेको केही आलोचकहरूको भनाइ छ। चीनमा इन्टरनेट साइटहरूमा सेन्सर हुँदा औलो ठडाउने अमेरिकाले अहिले भने आफ्नै देशमा सेन्सरसिपको विधेयक आएपछि विश्वभरका इन्टरनेट स्वतन्त्रताका हिमायतीबाट तीखो आलोचना खेप्नु परेको छ। मनाङ मर्स्याङ्गदी क्लबलाई 3-स्टारले 1-1 गोलको बराबरीमा रोकेपछि ए डिभिजन राष्ट्रिय लिग फुटबलको उपाधि नेपाल पुलिसको पल्टामा गएको छ। मनाङका विदेशी खेलाडी जाम्बोले इन्जुरी टाइममा प्राप्त पेनाल्टी चुकाउँदा मनाङको उपाधि आशा समाप्त भयो भने लिगको अन्तिम खेल खेल्नु अगाडि नै पुलिसको उपाधि पक्का भयो। उपाधिको सम्भावना कायमै राख्न बुधबार मनाङले 3-स्टारलाई हराउनै पर्ने बाध्यता थियो। तर एन्फा टेक्निकल सेन्टर बुटवलमा खेलको 41 मिनटमा अफ्रिकन खेलाडी करिम इसाले मनाङको डिफेन्सको गल्तीको फाइदा उठाउँदै 3-स्टारको खाता खोले। एक गोलले पछि परेपछि दबाबमा रहेको मनाङ दोस्रो हाफमा गोल गर्न आतुर देखिन्थ्यो। खेल सकिन मात्र 8 मिनट बाँकी छ त अमित श्रेष्ठको पासमा अनिल गुरुङले हेड मार्फत मनाङको लागि बराबरी गोल फर्काए। यसपछि खेलको इन्जुरी टाइममा विकास सिंह छेत्रीले मनाङका अनिल गुरुङलाई डिभोक्सभित्र फल गरेपछि मनाङले पेनाल्टी पायो। जसकारण दर्शक दीर्घामा केही बेर तनावको स्थिति सृजना भएको थियो भने मैदानमा समेत हात हालको अवस्था बनेको थियो। तर 10-12 मिनटको रोकआउटपछि पुनः सुरु भएको खेलमा विदेशी खेलाडी जाम्बोको पेनाल्टी फोलमा लागेपछि खेल 1-1 गोलको बराबरीमा सकियो। यो बराबरीले पुलिसको उपाधि पक्का गर्यो। आज खेलमा 20 अङ्क रहेको पुलिस लिगको शीर्ष स्थानमा रहँदा बराबरीपछि आज खेलबाट 16 अङ्क रहेको मनाङ 4 अङ्क पछि रह्यो। अब लिगमा यी दुवैले एक अर्का विरुद्ध मात्र एक अन्तिम खेल खेल्न बाँकी छ। यदि 3-स्टारलाई पराजित गर्न सकेको भए पुलिस र मनाङ बीचको अन्तिम खेल उपाधिको लागि निर्णय खेल बन्ने थियो। 3-स्टार भने 8 खेलबाट 10 अङ्क पछि लिगको 7 स्थानमा छ। बुधबारको पहिलो खेलमा भने हिमालयन शेर्पा क्लबले पोखराको सङ्गम क्लबलाई 4-1 गोलन्तरले पराजित गर्यो। शेर्पाका लागि 24 मिनटमा सोम मल्लले खाता खोल्दा कुञ्जन गुरुङले 26 र 38 मिनटमा लगातार 2 गोल गरेका थिए। पहिलो हाफमा नै 3-0 अर्हता बनाएको शेर्पाका लागि 69 मिनटमा जगजित श्रेष्ठ 1 गोल फर्क सफल भए। यसपछि 81 मिनटमा गणेश लावटीले सङ्गमका लागि 1 सान्त्वना गोल फर्काएका थिए। यो जितपछि 3-स्टारको जति नै आखिरबाट 16 अङ्क भए पनि गोल अन्तरको आधारमा हिमालयन शेर्पा लिगको तेस्रो स्थानमा छ। सङ्गम भने आखिरबाट 3 अङ्क सहित 9 स्थानमा कायम छ। नेपाल बुधबार सार्वजनिक भएको फिफा वरियताक्रमको नयाँ सूचीमा यथास्थानमा कायमै रहेको छ। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले सार्वजनिक गरेको वरियताक्रम अनुसार नेपाल 153 स्थानमा यथावतै छ। त्यसै गरी दक्षिण एसियाली क्षेत्रमा पनि नेपाल पहिलो स्थानमा कायमै छ भने एसियाली स्तरमा पनि नेपाल 26 स्थानमा छ। नेपालले यो महिना फिफा वरियताक्रममा गणना हुने गरी कुनै पनि अन्तर्राष्ट्रिय म्याच खेलेको छैन। एसियाली क्षेत्रमा जापान पहिलो स्थानमा यथावत छ भने विश्व वरियताक्रममा विश्व विजेता स्पेन पहिलो स्थानमा यथावत रहँदा नेदरल्यान्ड्स र जर्मनी क्रमशः दोस्रो र तेस्रो स्थानमा कायमै छन्।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। दिल्लीमा उप प्रधानमन्त्री गच्छदारको उच्च स्तरीय राजनैतिक भेटघाट। भारतीय प्रधानमन्त्रीले छिट्टै नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गरेको गच्छदारद्वारा जानकारी। पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको मूल्य बढाएकोमा सर्वत्र विरोध। बजार भाव 20% महँगिन सक्ने अर्थविदको भनाई। वेबसाइटहरूमाथि प्रतिबन्ध लगाउने विधेयक अमेरिकी संसदमा प्रस्तुत हुन लागेकोमा विरोध। विकिपीडिया केही घण्टाका लागि बन्द। र ए डिभिजन राष्ट्र लिगको उपाधि पुलिस क्लबलाई फ्रेस्टारले मनाङलाई बराबरीमा रोकेपछि अन्तिम खेल अगावे पुलिसलाई उपाधि पक्का।